आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको एकाउन्टबाट फर्स्ट च्याप्टरबाट जुन त्यो एउटा थ्योरी च्याप्टर हो त्यहाँबाट हामीले आज चाहिँ फाइनान्शियल साइकल र अपरेटिङ साइकलको बारेमा पढ्ने छौं। अब सुरुमा कुरा गरौँ फाइनान्शियल साइकलको बारेमा है। र फाइनान्शियल साइकल भनेको चाहिँ के हो भने दिस साइकल इन्क्लुड्स द स्टार्टिङ पोइन्ट फर इट्स बिजनेस। भनेपछि तपाईले के बुझ्नु पर्यो भने जुनसुकै बिजनेस होस्, बिजनेसको सुरुवातको जुन चरण हुन्छ नि, सुरुको जुन फेज हुन्छ नि, त्यो चाहिँ फाइनान्शियल साइकलमा पर्छ। र सुरुको फेज पहिलो चरणमा जुनसुकै बिजनेस होस्, सुरुको फेजमा के हुन्छ भने पहिला सुरु चाहिँ क्यापिटल कलेक्सन गरिन्छ। पहिला लगानी त गर्नु पर्यो नि, पैसा त इन्भेस्ट गर्नु पर्यो नि। त्यो इन्भेस्टमेन्ट गर्ने रकम जसलाई चाहिँ हामी क्यापिटल यानी कि पुँजी भन्छौं, त्यो क्यापिटल चाहिँ हामी कहाँबाट कलेक्ट गर्छौं, त्यो कलेक्ट गर्ने जुन प्रोसेस छ, जुन फेज छ, त्यो बिजनेसमा लगानी गर्ने अथवा बिजनेस सुरु गर्दाखेरि इनिशिएट गर्दाखेरि जुन इन्भेस्टमेन्ट क्यापिटल अमाउन्ट चाहिन्छ, त्यो अमाउन्ट हामी कहाँबाट जुटाउँछौं हो त्यो फन्डिङ जुन फेज छ, त्यो फेज चाहिँ यो फाइनान्शियल साइकलमा पर्छ है। भनेपछि बिजनेसको स्टार्टिङ फेज फाइनान्शियल साइकलमा पर्छ, यो कुरा याद गर्नु पर्यो है। अनि त्यसैगरी अर्को के भन्न सक्नुहुन्छ भने इट कन्सिस्ट द फेज अफ कलेक्टिङ क्यापिटल फर फन्डिङ अपरेसन। जुन यो अपरेशन्सहरु जुन अब बिजनेसमा जुन अपरेटिङ एक्टिभिटिजहरु हुन्छ त्यसको लागि जुन फन्ड जुटाउनु पर्ने हुन्छ त्यो यही चरणमा पर्छ। र अर्को तपाईले के भन्न सक्नुहुन्छ भने इट इन्क्लुड्स द अकाउन्टिङ ट्रान्ज्याक्सन। यसमा के अकाउन्टिङ ट्रान्ज्याक्सनहरु पर्छ। के पर्छ त भन्दाखेरि फाइनान्शियल साइकलमा कस्ता अकाउन्टिङ ट्रान्ज्याक्सन पर्छ भन्दाखेरि दैट रेकर्ड्स द सोर्सेस अफ क्यापिटल। यसले के रेकर्ड गर्छ? सोर्सेस अफ क्यापिटल। क्यापिटल कहाँबाट आएको छ? मानिलियो मैले एउटा बिजनेस एउटा कम्पनी खोल्दै छु है, ठुलो अमाउन्टको एउटा लार्ज इन्भेस्टमेन्टको एउटा कम्पनी खोल्दै छु भने त्यहाँ अलिकति मेरो आफ्नै लगानी होला, आफूसँग भएको क्याश होला, मेरो इन्भेस्टमेन्ट होला, त्यसैले अलिकति मैले बैंकबाट लोन लिएको छु होला भने चाहिँ मैले बिजनेसको जुन क्यापिटल छ नि, त्यो क्यापिटल कुन सोर्सेसबाट जुटाएको छु। अब कहिलेकाहीँ के हुन सक्छ, सोर्सेस के हुन सक्छ भन्दाखेरि एउटा आफ्नै शेयर क्यापिटल हुन सक्छ, कहिलेकाहीँ बैंकसँग लोन लिएको हुन सक्छ, अथवा पब्लिकसँग डिबेन्चर यानी कि ऋण पत्र भनेर उठाएको पनि हुन सक्छ। विभिन्न सोर्सेसबाट चाहिँ क्यापिटल उठाइन्छ के, बैंकबाट लोन पनि लिन सक्यो, आफ्नै पर्सनल लगानी पनि हुन सक्यो जसलाई चाहिँ हामी शेयर क्यापिटल भन्न सक्छौं। आफूले लगानी गरेपछि हैन कुन सोर्सेसबाट उठाएको छ त्यसलाई रेकर्ड गरिन्छ। अनि अर्को के युज अफ द क्यापिटल टु एक्वायर प्रोडक्टिभ एसेट्स। अनि लगानी त गरियो, क्यापिटल त जम्मा भयो, त्यो लगानी गरेको रकम कुनै न कुनै प्रोडक्टिभ एसेट्समा खर्च त गरेको हुन्छ नि। मेसिन किनेको होला कि अथवा कुनै ल्यान्ड एन्ड बिल्डिङ किनेको होला कि, त्यहाँ खर्च त गर्नु पर्यो नि। इन्भेस्टमेन्ट गरेको जुन क्यापिटल जुटाएको छ नि, त्यो जुटाएको क्यापिटल काहीँ न काहीँ प्रोडक्टिभ एसेट्समा लगानी गरेकै हुन्छ, त्यसको पनि ट्रान्ज्याक्सन रेकर्ड हुन्छ। एन्ड रिपेमेन्ट। अब जुन यो सोर्स हामी यो क्यापिटल ल्याउँछ नि, क्यापिटलको रिपेमेन्ट हुन्छ कि डाइरेक्टली अथवा इन्डाइरेक्टली रिपेमेन्ट हुन्छ, यानी कि हामी फिर्ता गर्छौं। जस्तो बैंकसँग लोन लिएको छ भने बैंकलाई फिर्ता गर्नु पर्यो, पब्लिकसँग डिबेन्चर लिएको छ भने त्यहाँ भएको शर्त अनुसार हामीले ब्याज सहित के गर्नु पर्यो, फिर्ता गर्नु पर्यो। शेयर उठाएको छौं हैन, शेयर क्यापिटलबाट क्यापिटल जुटाएको छौं भने डिभिडेन्ड, शेयर होल्डरलाई डिभिडेन्ड बाँड्नु पर्छ हो। यस्ता कुराहरु चाहिँ तपाईको फाइनान्शियल साइकलमा पर्छन्। अब जाउँ अपरेटिङ साइकल। अपरेटिङ साइकलमा चाहिँ कस्तो कुराहरु पर्छ, कस्ता एक्टिभिटिजहरु पर्छन् भन्दाखेरि दिस साइकल सोज द रियालिटी बिजनेस ट्रान्ज्याक्सन प्रोग्रेस। सुन्नुस् है, रियालिटी बिजनेस ट्रान्ज्याक्सन भनेको अपरेटिङ साइकलमा चाहिँ बिजनेस ट्रान्ज्याक्सन रेकर्ड हुन्छ। बिजनेस ट्रान्ज्याक्सन भनेको जस्तो मेरो मानिलिए एउटा पसल छ, पसलमा मेरो रिटेल पसल छ भने म होलसेलरबाट सामान किन्छु होला अनि आफ्नो कस्टमरलाई म बेच्छु होला भनेपछि त्यो त बिजनेस ट्रान्ज्याक्सन हो नि। म होलसेलरबाट किन्छु, आफ्नो कस्टमरलाई बेच्छु, पैसा लिन्छु, होलसेलरलाई पे गर्छु हो। यो जुन बिजनेस ट्रान्ज्याक्सन छ नि, हाम्रो जे बिजनेस हो त्यसमा हुने ट्रान्ज्याक्सन कारोबारको कुराहरु चाहिँ यो अपरेटिङ साइकलमा रेकर्ड गरिन्छ है। अनि अर्को हामीले के भन्न सक्छौं भन्दाखेरि इट इज अल्सो कल्ड क्याश कन्भर्सन साइकल। यो अपरेटिङ साइकललाई के पनि भन्न सकिन्छ भन्दाखेरि क्याश कन्भर्सन साइकल भनेर पनि भन्न सकिन्छ है। र फाइनली हामीले के भन्न सक्छौं भन्दाखेरि इट इज द लेन्थ अफ टाइम। यो अपरेटिङ साइकल भनेको एउटा कुनै अवधि, एउटा टाइम हो है। यो अवधिमा के हुन्छ भने दैट अ कम्पनी रिक्वायर्स टु कन्भर्ट इट्स इन्भेन्ट्री पर्चेज टु सेल्स रेभेन्यू। इन्भेन्ट्री पर्चेजलाई सेल्समा कन्भर्ट गर्ने जुन प्रोसेस छ, त्यो प्रोसेस अथवा जुन टाइम छ, त्यो टाइमलाई, त्यो लेन्थ अफ टाइमलाई हामी के भन्छौं, अपरेटिङ साइकल भन्छौं। यानी कि बुझ्नुस् है, इन्भेन्ट्री पर्चेजलाई
इन्भेन्ट्री पर्चेजलाई सेल्स रेभेन्यूमा कन्भर्ट गर्नु। फर एक्जाम्पल है, अब मेरो पसल छ, म होलसेलरबाट सामान किन्छु, होलसेलबाट कुनै सामान ल्याउँछु, त्यो म स्टकमा राख्छु भनेपछि त्यो मेरो इन्भेन्ट्री पर्चेज भयो अ काइन्ड अफ, हैन? अनि त्यो स्टकमा राखेको सामान म बिस्तारै बेच्छु, आफ्नो कस्टमरलाई बेच्छु र बेचेपछि म पैसा उठाउँछु भनेपछि त्यो चाहिँ के भयो? सेल्स रेभेन्यू भयो है। भनेपछि इन्भेन्ट्री पर्चेजलाई सेल्स रेभेन्यूमा कन्भर्ट गर्दाखेरि जति समय लाग्छ त्यो नै के हो? बिजनेस ट्रान्जेक्सनको टोटल टाइम हो, अथवा त्यसलाई नै हामी के भन्छौँ? अपरेटिङ साइकल भन्छौँ है। अनि यो चाहिँ मैले के हो? मर्केन्डाइज कम्पनीको केसको कुरा गरेँ। कुनै म्यानुफ्याक्चरिङ कम्पनी हुन्छ क्या, म्यानुफ्याक्चरिङ कम्पनी भनेको चाहिँ सामान बनाउने, म्यानुफ्याक्चर गर्ने, हैन? जस्तो अब चाउचाउ कम्पनीहरू, हैन, यो कोल्ड ड्रिङ्क्स कम्पनीहरू, हैन, चिनी फ्याक्ट्रीहरू, जुन सुगर मिल्सहरू हुन्छ, ती कुराहरू अथवा ती कम्पनी भनेको चाहिँ के हो? म्यानुफ्याक्चरिङ कम्पनी। अनि त्यस्तो केसमा चाहिँ फर एक्जाम्पल म सुगर मिल है, जस्तो चिनी बनाउने कुनै एउटा फ्याक्ट्री छ, त्यसको म कुरा गर्दैछु हो। उसले के गर्छ? उसको इन्भेन्ट्री पर्चेज भनेको उसले उखु किन्छ होला, सुगर क्यान उखु किन्छ होला, त्यो इन्भेन्ट्री पर्चेज भयो र त्यो उखुलाई नै फाइनली उसले के को रूपमा कन्भर्ट गर्छ? चिनीको रूपमा कन्भर्ट गर्छ र चिनी चाहिँ उसले बजारमा मार्केटमा गएर बेच्छ भने चाहिँ जुन यो फेज छ नि, उखु किसानबाट किन, अनि किसानलाई पे गर, त्यसै गरी जुन चिनी बनेको हुन्छ त्यो मार्केटमा बेचेरबाट त्यहाँबाट पैसा उठाउ, हैन? त्यो जुन फेज छ, यो जुन समय छ, जुन लेन्थ अफ टाइम छ, यसलाई नै हामी के भन्छौँ? अपरेटिङ साइकल भन्छौँ।